कृषि विकास बैंकको शाखा मापेदुत कोशी गाउँपालिकामा स्थापना भएको झन्डै डेढ वर्ष भयो हैन। यो अवधिमा अब तपाईहरुको बैंकिङ कारोबारको कुरा गर्नु साथै चाहिँ यहाँको वित्तीय अवस्था कस्तो रह्यो, कस्तो देख्नु भयो, कस्तो पाउनु भयो? राजन सरले अलिकति बताइदिनुहोस्। म आएको लमसम अब 10 महिना भयो होइन। अब 10 महिनाको अवधिमा म आउनुभन्दा अगाडि तपाईँको 325 जति खाता खोलिसकेको थियो। खाता तपाईँको जस्तै अब के अरे चल्ती खाता खोलिएको थियो, सेभिङ खोलिएको थियो र मुदती खोलिएको थियो है। त्यसमा पार्ट 300 तपाईँको विभाजन भएको थियो। त्यति हाम्रो क्लाइन्ट कस्टमर बनिसकेको थियो। त्यसमध्येमा तपाईँको हाम्रो डिपोजिट चाहिँ 1 करोड थियो, 1 करोडसम्म। अब म आइसकेपछि यो 10 महिनाको पिरियडमा करिब करिब तपाईँको 750 खाता जति भयो, 400 खाता भयो। हामीले अलिकति जनतामा जन चेतना के जगायो भने कमसेकम एउटा खाता दिनुहोस् र सञ्चित गर्ने अलि सिक्नुहोस् होइन। व्यापारतिर अलिकति तपाईँहरू ध्यान दिनुहोस्, कृषितिर ध्यान दिनुहोस्, अनि यो ट्रेकिङ यो पर्यटक क्षेत्र हो, त्यतातिर अलिकति रोड साइडतिर एउटा कटेज जस्तो बनाएर होटल जस्तो व्यवसाय गर्नुहोस् भन्ने मैले चाहिँ त्यतातिर फोकस दिएको छु। यहाँको चाहिँ जस्तो तपाईँले भन्नुभयो नि, अब जसरी तपाईँ आएपछि वृद्धि भयो, कस्तो खालको मान्छेहरू बैङ्किङ क्षेत्र तपाईँहरूको सेवा प्रवाहसँग जोडिएको तपाईँले पाउनु भएको छ? अब कस्तो खाले भन्नाले, अब यो अलिकति अति दुर्गम क्षेत्र हो, भूगोल हिसाबले पनि बाटोघाटो पनि अति तपाईँको कठिनाई अवस्था भएको ठाउँमा तपाईँको कृषकदेखि शिक्षक र व्यवसाय यो तिनटै वर्गले तपाईँको हामीलाई सहयोग गरेको। तपाईँहरूको सेवा प्रवाहको हिसाबले अहिले कृषि विकास बैङ्कले के सेवाहरू दिइराखेको छ? अहिले तपाईँहरूको खास सेवा जस्तो यहाँको स्थानीयसँग मेल खाने सेवाहरू चाहिँ के हो त? अब यो स्थानीयसँग मेल खाने तपाईँको हामीले अहिले डिपोजिटको अभियान चलाएका छौँ, साक्षरता कार्यक्रम राखेर रा। त्यो हामी अब व्यवसाय कृषि व्यवसाय खेतीतिर पनि म भिजन गर्दैछु। ठाउँ ठाउँमा 2-4 मैले प्रोजेक्ट पनि भेटाएँ, त्यतातिर पनि मैले चाहिँ ध्यान मैले लगानी गर्ने सोचमा छु, तर कोलेट्रल अलिकति भिरपाखा भएको त्यही भएर र फर्म पनि दर्ता नभएको कारणले चाहिँ तिनीहरूलाई चाहिँ मैले चाहिँ गर्न सकेको छैन। तर अब आउने दिनमा अलिकति मौसम खुलोस् र कार्तिकदेखि चाहिँ लगानीतिर म ध्यान दिन्छु। ऋण प्रवाहको कुराहरू हजुर, समस्या चाहिँ अहिलेसम्म के तपाईँले चाहिँ चाहेको अथवा तपाईँको मापदण्डभित्र पर्ने खालको छैन? छैन, मापदण्डभित्र भन्नाले मेरो जुन डिपोजिट हुनुपर्ने हो त्यो डिपोजिट नभएर मैले चाहिँ लगानी। त्यसको लागि चाहिँ के गर्नुपर्छ त? जस्तो अहिले अब सिङ्गो मापेदुटकोसी गाउँपालिकाको बैङ्किङ क्षेत्रसँगको एट्याचमेन्ट तपाईँले जुन प्रस्तुत गर्नुभयो निकै कम छ, अहिले भर्खर चाहिँ अब एउटा हुँदै गएको भन्ने खालको जनचेतना भर्खर चाहिँ सुरुवात भएको जस्तो तपाईँले प्रस्तुत गर्नुभयो होइन। अब त्यसको लागि चाहिँ अब के गर्नुपर्छ, कसले कुन निकायले कुन पक्षले के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? अब यसमा यस्तो छ, हाम्रा मिडियाहरूले पनि साथ दिनुपर्छ, राजनीतिक प्रतिनिधिहरूले पनि साथ दिनुपर्छ, टोल टोलमा अलिकति फोकस गर्नुपर्छ कि यो कृषि विकास बैङ्क घर आँगनको बैङ्क हो, हाम्रो घर आँगनमा आइसकेको छ, हामी सबैजनाले एउटा खाता दिउँ र व्यवसाय खेती गरौँ, व्यवसाय गरौँ, खेती कृषि खेती गरौँ र व्यवसाय पनि गरौँ। त्यतातिर अलिकति फोकस हाम्रो जस्तै अब तपाईँ मिडिया होइन, अब मानवाधिकार जनप्रतिनिधिहरू है, व्यापारी शिक्षक यो सबैजनाले साथ दियो भने अलिक छिटो अलिकति उस्किन्थ्यो। अब अहिलेको जमानामा जस्तो तपाईँहरूकै संस्थागत प्रतिस्पर्धाको कुरा गर्दाखेरि अब हरेकले चाहिँ अब एकले अर्कालाई उछिन्ने खालको प्रतिस्पर्धात्मक परिस्थिति हुनुपर्नेमा अब भर्खर एउटा शाखा कृषि विकास बैङ्कको शाखा आउँदाखेरि तपाईँहरूसँग जोडिने ग्राहकको कुरा गर्दाखेरि अब एकदम कम छ भन्ने भन्नुभयो होइन। अब यसलाई बढाउनको लागि तपाईँहरूको पक्षबाट चाहिँ कस्तो खालको अफर अथवा कस्तो खालको चाहिँ अब योजनाहरू कार्यक्रमहरू ल्याउनु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ? अब
अब हाम्रो यस्तो छ, कृषि विकास बैङ्कले अनलाइन खाता पनि तपाईँको विदेशमा रहेका हाम्रा वैदेशिक रोजगारमा रहेका मान्छेहरूले पनि डकुमेन्ट पठाएर हामीले अनलाइन खाता पनि खोल्न सक्छौँ जिरो ब्यालेन्समा, होइन जिरो ब्यालेन्समा। यहाँको पनि जुन हाम्रो कस्टमरहरू आइरहेको छ त्यसको पनि जिरो ब्यालेन्समा हामी खोलेर न्यूनतम ब्यालेन्स राखेर उहाँले सेवा दिइरहेछौँ हामीले। अब सर अकाउन्टेन्ट पनि हुनुहुन्छ होइन, अब यहाँ जनचेतनाको कुरा, यहाँको चाहिँ अब जनजीवनको स्तरको कुराहरू अब सरले अलिकति बताउनु भयो, तपाईँ आफै अकाउन्टेन्ट पनि हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के चुनौती छ जस्तो चाहिँ अब यहाँको हिसाब किताबको कुरा होला तपाईँसँग जोडिएको कुराहरू होइन, यहाँको जनतालाई सेवा प्रवाह गर्दै गर्दाखेरि चुनौतीहरू के छन्? अब चुनौती भन्नुपर्दा प्रमुख रूपमा त अब दुर्गम क्षेत्र भएकोले बाटोघाटो नै एउटा भइहाल्यो। अब यसमा भनेको जनस्तरमा पनि अझै पनि हाम्रो ब्याङ्कको बारेमा, हाम्रो ब्याङ्कले दिने सेवा सुविधाको बारेमा अझै जनचेतना पुगिरहेको छैन। अहिले हामीले अब यो लकडाउनको समयमा पनि यसलाई ख्याल गर्ने हो भने डिजिटल ब्याङ्किङ, जुन ब्याङ्कले चाहिँ डिजिटल ब्याङ्किङलाई चाहिँ प्रोत्साहन दिइरहेको छ, जस्तै अब मोबाइल ब्याङ्किङ भयो, एटिएम कार्डहरू भयो, इन्टरनेट ब्याङ्किङ भयो, अब सेयर भर्नु पऱ्यो, सेयर कारोबार गर्नु पऱ्यो भने सियासबाहरू, यो सबै सेवा सुविधाहरू हामीले जनतालाई दिइराखेका छौँ। एउटा कुनै पनि पूर्ण ब्याङ्कले दिनुपर्ने सम्पूर्ण सेवाहरू चाहिँ हामीले यहीँबाट दिनुभएको छ, तर त्यो जनताले थाहा पाएको छैन, त्यो अझ थाहा पाएको छैन। हामीले सीमित वर्गमा सम्म मात्र पुर्याउन सकेका छौँ। अब यहाँनिर एउटा हेर्ने भने त अब यो ठुलो क्षेत्र भयो, अब जस्तै पारिवाकको मान्छे, जुगिङको मान्छे उतातिरको अब ब्याङ्कमा उपस्थिति एकदमै न्यून छ। अझै पनि जस्तै यो टिचरहरू भयो, अब उनीहरूले चाहिँ अब जब भुक्तानी हुने बेलामा, जस्तै सेलेरीहरू आउने बेलामा चाहिँ उहाँहरू अब आफ्नै स्कुलको चेक काटेर लगेर रकम वितरण गर्ने अवस्था पनि छ अहिलेसम्म। टिचरहरू, कतिपय टिचरहरूको पनि व्यक्तिगत खाता, सम्पूर्ण टिचरहरूको व्यक्तिगत खाता अझै खोलिसकेको छैन। अब टिचर जस्तो मान्छेले पनि अब नखोलिदिँदाखेरि यहाँनिर अलिकति समस्या चाहिँ अब त्यो पनि छ। अब डिपोजिट हेर्ने भने डिपोजिट अलिक कम मात्रामा गर्ने हाम्रो ब्याङ्कमा, यहाँनिर पैसा भएको पनि अब डिपोजिट चल्दै अन्त ब्याङ्कमा नै गरिरहेको अवस्था पनि छ। त्यसमा तपाईँहरूको पनि काहीँ न काहीँ अब ल्याप्सेस हुन्छ नि, अब तपाईँले गर्नुपर्ने, तपाईँले अवेर गर्नुपर्ने, अब त्यस्तो काहीँ ल्याप्स भएर हो कि त्यस्तो भएको? त्यो त अब इन्फर्मेसन अब हामीले बुझाउन नसकेको पनि हुनसक्छ उहाँहरूलाई, होइन, तर कतिपय अब यहाँ अब उपस्थिति हुँदाखेरि, टाढो टाढोको मान्छेलाई पनि उपस्थितिले हुँदाखेरि पनि हामीले चाहिँ इन्फर्मेसन दिइरहेको छौँ, व्यक्तिगत खाता खोल्नुहोस्, मोबाइल ब्याङ्किङ लिनुहोस्, सेयर भर्नुहुन्छ भने सियासमा हामीले डिमेट एकाउन्टहरू यहीँबाट सबै हामी गरिहाल्छौँ, होइन, अब एटिएम कार्डहरू हामी उपलब्ध गराउँछौँ। अब यो ठाउँमा अब एटिएम मेसिन त अहिले अलिकति सहज छैन, त्यो भए पनि हामीले एटिएम कार्डको लागि चाहिँ हामीले पहल गरिरहेछौँ। सर अघि अब डिपोजिटको कुरा अलिकति गर्नुभयो होइन, चुनौती सँगसँगै अब अहिले चाहिँ यस्तो छ अवस्था, अलिकति तपाईँले तथ्याङ्कगत फ्रेम दिनुहोस् न, तपाईँहरूको चाहिँ डिपोजिट अहिले कस्तो अवस्थामा छ र अब तपाईँले त्यो डिपोजिटलाई बढाएर तपाईँले जुन स्ट्राटेजिकली अलिकति कुरा पनि गर्नुभयो होइन, अहिलेको अवस्था के छ र अब तपाईँहरूको चाहिँ के भन्छ त्यसलाई चाहिँ रणनीति भनौँ न होइन, के छ, कसरी अगाडि बढ्ने, डिपोजिट बढाउने के छ भने, हेरौँ अब प्रकाश सर, यो ठाउँ चुनौतीको पहिला कुरा गरौँ। चुनौतीमा यहाँ के छ भने, हामीले अब 10 बजे अफिस खोल्न जाँदा कहिले लाइन हुँदैन, लाइन भएको बेलामा कहिले तपाईँको नेट हुँदैन, है, नेट हुँदैन, यी आवत समस्याहरू छन्। पहिला त्यो भयो, मैले तपाईँको रणनीति बनाएको अब प्रत्येक टोल टोलमा, जस्तै कि अब वाकु तपाईँको 2 वार्ड छ, यता काकु र 4 नम्बर र 5 नम्बर वार्ड छ, जुबिङ र खालिङ 1 वार्ड छ, होइन, 1 र 2 छ, र यो सबै वार्डमा हामीले सक्दो एउटा साक्षरता कार्यक्रम राखेर यो तपाईँको डिपोजिटको अभियान हामी चलाउनु खोजिरहेछौँ। तर हामीलाई मौसमले साथ दिइरहेको छैन, मौसमले साथ दिएको छैन, तपाईँको नेटले साथ दिएको छैन, र के अरे विद्युतले साथ दिएको छैन, प्राविधिक कुराहरू यी तैपनि हामीले आफ्नो तवरबाट
प्रत्येकलाई बुजुर्गलाई ल है हामी कहाँ सबै सेवाहरू छन्, एटिएम सेवा छन्, मोबाइल ब्याङ्किङ छ, इन्टरनेट सेवा छन्, तपाईँहरू आउनुहोस् डिमेट हामी खोल्छौँ, सेयर लिनुहोस्, आइपिएस भर्नुहोस् होइन, तपाईँले काठमाडौँबाट लिने सेवा हामी यहीँबाट तपाईँको घरमै दिन्छु भन्ने कुरा मान्छेले अलिअलि बुझ्न थाल्यो। अब मान्छेको अलिकति झुइँचो, पहिला म आउँदाखेरि तिनवटा चारवटा ट्रान्जेक्सन हुन्थ्यो, अहिले अब 50 60 ट्रान्जेक्सन दैनिक क्रममा दैनिकीमा पुगिसक्यो। त्यो तपाईँले जुन अहिले अब बढ्दैछ भन्नुभयो नि, अहिले चाहिँ तपाईँहरूले कसरी सम्प्रेषण गर्नुभएको छ? जस्तो चाहिँ अब हाम्रो चाहिँ बैङ्कको सेवाहरू यो हुन्, यसरी तपाईँहरू आउनुहोस् भनेर कसरी भनिराख्नु भएको छ? अब यस्तो छ, हामी टिम 3 छौँ, 3 टिमले आफ्नो आफ्नो तरबाट चिनेको साथीलाई, उहाँहरूको 17 भइगयो, मलाई 10 भइगयो, म त्यही हिसाबले हाम्रो सेवा यो छ है, तपाईँहरू यो कृषि विकास ब्याङ्क गभर्मेन्ट ब्याङ्क हो, यहाँ तपाईँको ग्यारेन्टी दिन्छौँ, केही हुँदैन प्राइभेट ब्याङ्कमा र यसमा धेरै अन्तर छ, तपाईँहरू डिपोजिट राख्नुहोस्, ढुक्क हुनुहोस् र ब्याज पनि तपाईँको अब व्यक्तिमा 8% छ भने 8% छ भने संस्थामा चाहिँ 8.5 होइन, त्यो हिसाबले हामी मुदतीमा छौँ होइन, साधारण जति सेलेरी खाता छ 4% हामी छौँ, भनेपछि तपाईँहरू पैसा राख्नुहोस्, सुरक्षित गर्नुहोस् र हामी त्यसको भरपर्दो तपाईँलाई सेवा दिन हामी तयार छौँ। तर एउटा कुरा अलिकति के छ भने, चुनौतीको जुन कुरा गऱ्यो नि, मान्छेले त अलिकति डिपोजिट राख्छ, तर यहाँ के छ भने हामी कहिले अब नेट हुँदैन, कहिले लाइन हुँदैन, मान्छे अलिकति बिचलामा डिपोजिट, अहिलेको अवस्था कति भन्नुभयो अहिले डिपोजिट तपाईँहरूको? डिपोजिट हाम्रो आसार खुल्यौँ है, आसार मसान्तमा म आउँदा तपाईँको मन्स कार्तिकमा मानौँ न, म आउँदा 1 थियो भने अहिले आसारमा, आसार मसान्तमा 77 आसार मसान्तमा 3,59,00,000 पुग्यो, सदस्य के अरे कस्टमर सङ्ख्या 750 पुग्यो। त्यो डिपोजिट चाहिँ तपाईँहरूले लगानी जस्तो यहाँबाट डिपोजिट भयो, हजुर, यहाँ लगानी गर्ने वातावरण अहिले केही पनि छैन? अहिले लगानी गर्ने वातावरण अलिअलि मान्छे आइरहेछ होइन, तर प्रोजेक्ट नभएर लगानी मैले चाहिँ गर्न सकिरहेको छैन, प्रोजेक्ट अवश्य भनेपछि त्यो यहाँको डिपोजिट पनि अहिले यहीँ लगानी हुने वातावरण अहिलेसम्म बनेको छैन, अहिले बनेको छैन, तर अब निकट भविष्यमा तुरन्तै हामी बनाउँछौँ। जस्तो लगानी गर्दाखेरि कसरी लगानी गर्ने तपाईँको स्ट्राटेजी? अब हाम्रो स्ट्राटेजी भनेको अब कृषि व्यवसाय गर्नेलाई अलिक प्राथमिकता दिन्छु, व्यापार गर्ने जस्तो प्रष्ट भाषामा बुझ्ने भाषामा भन्नुहोस् न, जस्तो चाहिँ अब कृषिमा लगानी गर्दाखेरि बैङ्कले कसरी लगानी गर्न सक्छ, जनताले कसरी चाहिँ अब ऋण लिन सक्छ बैङ्कबाट? अब जनताले यस्तो छ, अब उसले व्यवसाय गरेको उसको प्रोजेक्ट हुनुपर्छ, जस्तै बङ्गुर फार्म भयो, बाख्रा पालन भयो, कुखुरा फार्म भयो, हाँस फार्म भयो होइन, अब भैँसी पालन भयो, गाई फार्म भयो है, वा तरकारी खेती याव होइन, भएपछि हामीले त्यसलाई सहज रूपमा त्यो कोलेक्टरको आधारमा र प्रोजेक्टको आधारमा हामी उसलाई चाहिँ प्रदान गर्छौँ। त्यसको मूल्याङ्कन चाहिँ बैङ्कले आफै उसको नेपाल सरकारले तोकेको र बैङ्कको सो विवेकले भेटाएको कति आउँछ मूल्याङ्कन, त्यो हिसाबले हामी प्रदान। यो गाउँपालिकाको अहिलेसम्मको अब अर्थतन्त्रको अवस्था तपाईँले हेर्दाखेरि कुन क्षेत्रलाई समेट्दाखेरि तपाईँहरू पनि एडजस्ट गर्न सक्नुहुन्छ होइन, र जनताले पनि केही सेवा पाउँछ भन्ने लाग्छ तपाईँलाई? अब क्षेत्र भन्नाले जस्तो तपाईँ व्यवसाय क्षेत्रलाई, कृषि क्षेत्रलाई अब अन्त्यमा केही भन्नु छ यहाँको जनता, यहाँको चाहिँ अब प्रतिनिधि भन्न चाहन्छु भने, प्रत्येक यहाँ 13,000-14,000 जनसङ्ख्या मापेदित कोसीमा छ, म यहाँहरू मार्फत म जनताहरूलाई के गर्न भन्न चाहन्छु भने, कमसे कम कृषि विकास बैङ्क घर आँगनको बैङ्क हो है, यो ग्रास रुटमा यस्तो सबै बैङ्क सरकारी बैङ्क आउँदैन, यो घर आँगनमा आएको बैङ्कलाई सदुपयोग गरौँ र एउटा खाता दिउँ र व्यवसायतिर ध्यान दिउँ हामी, र कर्जाको पनि सेवा लिउँ